हैप्पी बुद्ध पूर्णिमा होइन गाइस हामी आइपुग्यो हामीले पाइहाले गएको होइन आमाको काम चाहिँ हो इस्कुस छिल्ने काम चाहिँ के पुरा ओ हैप्पी बुद्ध पूर्णिमा टु ईच एन्ड एभ्रीवन अफ यु बुद्ध जयन्तीको धेरै धेरै शुभकामना तपाईँहरूलाई अन्त हामीलाई ब्लेसिङ्समा राख्नुहोस् भगवान् अनि हामीले जति नराम्रो काम हुँदैछ हामीबाट त्यसलाई चाहिँ हाम्रो त्यो पाप धुलाउनुमा चाहिँ तपाईँ हामीलाई हेल्प गर्नुहोस् हुन्छ गाइस आजको दिन चाहिँ एकदमै शुभ दिन होस् हो शुभ काम गरेर हामी बिताउनु पर्छ त्यही कारण म गर्ने चाहिँ अब घरको काम अलिअलि क्लिनिङ आमा चाहिँ पकाउनु हुँदैछ खाना अनि एकता पो आयो मेरो दिमागमा त आज चाहिँ अन्त मेरो प्लान थियो यो शुभ अवसरमा हाम्रो यहाँ सालुगढाको गुम्बा जाउँ भनेर म र आमा किनकि नो बडी इज एट होम ओन्ली म र आमा छौँ अनि त्यही सोचेर चाहिँ मैले अस्तिदेखिकै सोच्दै थिएँ कि सालुगढाको टोरीबारी होइन टोरीबारी त अस्ति फ्यामिलीसँग गयो सालुगढाको जुन चाहिँ बाटोमै भेट्छ त्यो वाला गुम्बामा चाहिँ जाउँ भनेर तर त्यो चाहिँ क्यान्सल भयो कि अब नेक्स्ट टाइमै होला जुरेको होला र यो टाइम जानु पाएन तर मैले त्यो प्लान चेन्ज गर्यो अब त्यता गर्नु जानु पाएन त आजको राम्रो दिन चाहिँ राम्रो काम गरेर बिताउनु पर्छ भनेर सोचेँ सो म चाहिँ गर्ने जाँदैछु घरको अलिअलि क्लिनिङ अन्त त्यो देख्नुहुनेछ तपाईँहरूले म के चाहिँ काम गर्दैछु भरै बोलाएको छु मैले अनुदी र भूमिकालाई सो द्याट हाम्रो सानो गेट टुगेदर हुन्छ तिनीहरू पनि दुईजना रुममा एक दुईजना मात्रै हुन्छ अन्त हामी पनि दुईजना मात्रै हुन्छ भनेर तिनीहरूले मलाई इन्भाइट गरेको थियो तर मैले चाहिँ भने यहाँ आउनु भनेर सो तिनीहरू आउनेछ अन्त भराएको साँझ भराएको बेलुका रमाइलो हुनेछ ल हेर्दै गर्नुहोस् के हुनेछ सो स्टे ट्युन तपाईँ सबैलाई आजको दिन राम्ररी बिताउनुहोस् बाहिर चाहिँ यो फुल हाम्रो भाउजूको क्या मजाले फुलेछ यो व्हाइट र यो पिङ्क कलरको पिटुनिया चाहिँ अझै फुलि नै रहेछ कस्तो मन खुसी लाग्छ हौ सब हेर्दाखेरि फुलहरूलाई सो यो इन्डोर प्लान्ट्सहरू पाँचवटा चाहिँ एकछिन घाम खाओस् यिनीहरूले अन्त भोलि चाहिँ लिएर आउँछु यो पनि इन्डोरै हो मैले यहाँ बाहिर यिनीहरूलाई घाम फुलाइरहेको छु एकछिन अर्को अस्ति मैले सारेको हो त्यो थुप्रो भएको छ अघि त्यत्रो काम गरेर थाकेर नुहाइ धुवाइ गरिकन निस्केको छु अनि ठिक्कै म नुहाइ धुवाइ गरेर निस्किन निस्किँदाखेरि चाहिँ भूमिका पनि आइसकेको रहेछ सो यहाँ छ भूमि खै आइ गरेको अन्त यहाँ हेर्नु नि हाम्रो आमाको आज पुरा रिल्याक्स आजको गाइस अनि अहिले चाहिँ हामी रेडी भएर जाँदैछु म भूमि आमा हामी चाहिँ जनआटीको सिटी सेन्टर अहिले चाहिँ हामीले भन्दा भन्दा प्लान गर्दा गर्दा 4 बज्न आँटिसकेछ हामीलाई ढिलो हुन्छ र भरै किन आउनुपर्छ त्यही अनुदी पनि आउनु ड्युटीबाट छिट्टै निस्किनुहुन्छ सो हामीलाई चाहिँ छिट्टै फर्केर आउनुपर्छ जति सक्दा हाम्रो काम छिटोभन्दा पनि छिटो गर्नुपर्छ आज चाहिँ काम चाहिँ हाम्रो ठुलो बेसी छैन के भएर मै के भन्नुभएको आमाको हामी आइपुग्यो हामीले पाइहाल्यो गएको होइन आइपुग्यो त भिड त हमेसा हुन्छ नि यहाँ सिटी सेन्टरमा त म चाहिँ आइपुगेँ अगाडि भूमिका र आमा चाहिँ आउँछ पछाडि यहाँ चाहिँ छ केएफसी कर्नर तर केएफसी त पस्दैन हामी त डाइरेक्ट जाने कहाँ जानु भूमि कता फर्स्ट कहाँ पस्ने म्याक्समा जानु बाहिर चाहिँ भिड रहेछ भित्र त त्यस्तो भिड रहेछ है घाम घाम घाम
guys, eti bela chai khali khali nai huda raicha. Thik time aipugyo hami. Trains pahila aipugyo, hami pasne chu trains ma. So guys, I'll say I'm trains with Rachum. I'm a Kalaiche, Kinuako, Kurta Pla, Kira Plazo sit. So I'm a Yanajan Vasi Anidi. Let's see, better get better now. I'm a little you, Yanuva. So let's see, I'm a layer. She tune check on the Twitter size for this. And then a plaza, this mommy. So guys, I'm a trends ko kaam sakera jade chu Spencer tira ta cha Spencer eta ho dui jana la hernu ni hat pokri pokri hinira hesa bafre haruncha ama yaha ni chai avantra by trends kholeko raicha guys sari haru ko lagyo so aba chai aipugyo hami Spencer supposed to Spencer hajur Hazur. So I'll jam. I have put two rolls and noodles ma. Yaniri ami khanchum. Egg roll. The amala te umar akhera achu. Mora bumi. Yachi amro pak desai. So guys, yachi chhu ami tin jana ko egg roll. So apa chhu khani chhu. Tata te egg roll. Khano sama. Ami niye khanchu. Mora bauju te jai len aay banchi khanchum ami. Ta bumi kala pani aaj yaha ko chokhai deko. Next time bumi. यो मन पर्यो नि त नेक्स्ट टाइम भूमिका आयो भने नि यहाँबाट खान्छ हैन हुन्छ गाइस हाम्रो कामहरु सबै सक्यो अब चाहिँ जाने छु हामी घर अन्त घरमा हाम्रो अर्को इच्छा प्लानिङ त्यो चाहिँ अहिले एकछिनमा देखाउँछु घरमा पुगेर है सो गाइस अहिले चाहिँ हाम्रो अनुदी पनि आइपुग्नु भयो अनि ड्रेस चेन्ज गरेर भूमिकाले मिठो चिया बनाइसके हैन मैले त खाइ सक्यो सो अब यो चिया खाइसकेकिन चाहिँ हाम्रो काम सुरु हुने छ So, I'm planning to have Momo party at home. So, guys, I'm Momo. First, अनि यहाँ हाम्रो अनुदीले चाहिँ चिकन यो चिकनको किमा बनाउनु हुँदैछ भूमिले चाहिँ मैदा उयो गर्दैछ चाल्दै उयो रेडी पार्दैछ अनि यहाँ चाहिँ मेरो के भन्छ होला डिपार्टमेन्ट प्याज छिल्दै थियो म सो हुन्छ गाइस एकछिनमा किमा बना यो सबै कुरो गरिसकेन देखाउने छु तपाईहरुलाई फाइनल So guys, finally, I'm really when I saw you and I catch a you momo, take the mock to Malay ready by Saki and Abia and it is a soup and banon virus on delay. So I will do set back with her. I will exit my 30 minute. You have chicken momo, so after 20 minutes, they pack nature ready. So guys, I would say I can watch a good charge and a momo and it is a soup. So, what is a moin? Tasty, but I'm not sure. Mummy, what's like? I'm Mohani. So, Papa, what's that? What's that? Super. Damn, this is so. What's the guy's out here? I'm going to go.
त दामी दामी भन्दै छ सबैले अब म पनि खाने छु खानापिना सबै शेष भइसक्यो अन्त मोमो चाहिँ अलिकति उब्रेको छ सुप पनि उब्रेको छ किन उबारेको थाहा छैन भोलि को कोले खाने हो के खाने हो सो यहाँ हाम्रो आमा चाहिँ खाँदै खाँदै अहिलेसम्म पनि प्लेट राखेर टिभी नै हेरिरहेर अनुदीले पुरा काम गर्दैछ अनुदीले पुरा किचन सफा गर्नुहुन्छ किचन मतलब चुल्हा चुल्हा चाहिँ सफा गर्नुहुँदैछ अन्त भूमिले चाहिँ जोड तोडले भाँडा पुर्छ अन्त मैले चाहिँ खाइसकेँ अन्त के के उब्रेको थियो तिनीहरू सबैलाई फ्रिजमा हालिसकेँ हुन्छ गाइस आजको ब्लग यतिमा एन्ड गर्न जाँदैछु होप सो तपाईँलाई यो ब्लग राम्रो लाग्नेछ तपाईँले पनि इन्जोय गर्नुभयो होला हामी सँगसँगै सी यू अल भेट्छु अर्को ब्लगमा बाई बाई टेक केयर खै बाई बाई भन्दैन आमा लु लु बाई बाई भनिदिनुहोस् अरूदी भूमिया बाई बाई गुड नाइट टेक केयर भेट्छु अर्को ब्लगमा ब्लग राम्रो लाग्यो भने चाहिँ प्लिज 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 लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला